नेपालको पश्चिम क्षेत्र लोककला संस्कृतिमा निकै धनी छ। भेगै पिछे फरक भाका, फरक भेष, फरक बोलीचाली, फरक रहन सहन। आज यहाँ भइरहेको सुटिङ पनि त्यस्तै फरक परिवेशको लोक भागाको हो, थाहा पाइसक्नु भएको छ। अहिले यहाँ मध्यपश्चिम त्यसमा पनि भैरी अञ्चलको खास गरेर सुर्खेत जिल्ला ओरपरमा प्रचलित भाका झ्याउरे गीतको सुटिङ भइरहेको छ। बिहानैदेखि चलेको सुटिङ निरन्तर अहिले रातिसम्म पनि भइरहेको छ। सायद दुईवटा गीतको सुटिङ एकै दिन परेर पनि होला। सुटिङ कार्य भ्याइ नभ्याइ धमाधम भइ नै रहेको छ। वरिष्ठ नृत्य निर्देशक एम गुरुङको निर्देशनमा दुईवटै झ्याउरे गीतको भिडियो सुटिङ भइराखेको हो। तपाईँले देखिरहनु भएको छ, गीतमा चर्चित मोडल पार्वती राई र उत्तम शर्मा एउटा भिडियोमा उठेपछि कम्मर मर्काइरहेका छन् भने अर्को भिडियोमा आरती ढकाल र उत्तम शर्मा नै नाचिरहेका छन्। जाडो महिना रातको समय त्यही पनि फुर्तीका साथ नाचिरहेका मोडलहरूको प्रतिक्रिया के छ त सुनौ न त। हजुर, यति बेला हामी यो मध्य रातमा सुटिङ स्थलमै छौँ र यहाँनिर तपाईँले केही दृश्यहरू देखि पनि सक्नु भएको छ र कुराकानी गर्ने क्रममा कलाकारहरू एकैछिन ब्रेक टाइममा रहेको समयमा केही समयलाई सदुपयोग गर्दै हामीले केही कुराकानी गर्ने कोसिस पनि गरेका छौँ। मैले देखिरहेको छु यहाँ बसिरहनु भएको छ अहिले निकै चल्तीको मोडल पनि हुनुहुन्छ, ब्युटिफुल मोडल पार्वती राई। निकै जाडो महसुस गरिरहनु भएको छ? एकदम जाडो छ, पुस महिना त्यसै पनि जाडो हो। अब यति जाडो छ कि तपाईँले नै अनुभव गरिरहनु होला, मैले भन्दा झन् तपाईँले धेरै लगाइरहनु भएको छ लुगा। हामीले चाहिँ बाहिरपट्टिबाट देखिरहेको थियौँ तर तपाईँ त नाचिरहनु भएको थियो, नाच्दा त हट हट हुन्छ नि त झ्यान। होइन, यस्तो हुन्छ कि त्यो नाचिन्जेलसम्म चाहिँ तात्तिन्छ, फेरि एकछिन गरेर रेस्ट गरेर एकछिन बस्यो, अब केटाको कालो हुन्छ, केटा नाच्ने बेला भएपछि आफूलाई फेरि त्यहाँ चिसोले ककरिसकेको हुन्छ कि। यो खास सुटिङ गर्न मजा चाहिँ कहिले आउँदो रहेछ? गर्मीमा बढी मजा हो कि जाडोमा? गर्मीमा प्रचण्ड घामले त्यस्तै हो, हेर्नुहोस् यो पनि छोटो छोटो लगाए पनि भयो होइन, लगाएर त पेसो साँच्चीकै भन्नु पर्दा सजिलो चाहिँ छैन। गर्मीमा घामसँग पनि जुत्नु परेको छ, जाडोमा चिसोसँग पनि जुत्नु परेको छ, असारे पानीमा पनि जुत्नु परेको छ, यस्तो छ। हामीले केही दृश्य देखि पनि सकेका छौँ, यो आजको गीतको विषयमा केही इन्फर्म गरिदिनु, जानकारी दिनु न। सो हजुर भन्ने गीतको चाहिँ टिकाराम चपाईजीको चाहिँ शब्द सङ्कलन, उहाँको शब्द हो, अनि टिकापुन दिदी र हाम्रो अर्जुन सनमजीले गाउनु भएको, डाइरेक्सन गर्नुभएको छ हाम्रो सर खेन सरले, अनि मसँग नाच्नु भएको छ उत्तमजी। अब यहाँ सबै राम्रो बनेको छ सुटिङ, ओभरअल कल्चरल बेसको होइन। कस्तो यो भिन्नता जस्तो अन्य गीतहरू पनि गरिरहनु भएको छ, मोडर्न टाइपको अलिक फास्ट बिटकै अन्य गीतहरू पनि गरिरहनु भएको छ, सँगसँगै यस्तो टिपिकल खालको गीत गर्दाखेरिमा त्यो अन्त भिन्नता महसुस कस्तो खालको हुँदो रहेछ? टिपिकल त म त टिपिकल बेसो हेर्नुहोस्, मान्छे पनि टिपिकलै हुन्, खास गरी त्यो छोटो छोटो लुगा लगाएर नाचेको सुहाउँदैन पटक्कै पनि पार्वती राईलाई। तर परिस्थिति अनि अब के चलिरहेको छ त अहिले ट्रेन भन्दाखेरिमा डाइरेक्टर साहबहरूले चाहिँ यो ड्रेस ल्यायो भन्दाखेरिमा त्यो ड्रेस, अब गीतले भनेको छ छोटा छोटा लुगा गएर धुचो लगाएर नाच्नु भएन, त्यो अनुसारले जानुपर्ने भएको कारणले गर्दा म त पार्वतीले त्यो लगाउनु परे हो। तर मलाई पटक्कै मन पर्दैन त्यो लगाउनलाई, मलाई चाहिँ आफ्नै वेशभूषा यस्तै टिपिकल गानाहरू टिपिकल डान्सहरू नै मनपर्छ। अब फरक त टिपिकल गानाहरू प्रायः उस्तै नै हुन्छन्, तर अब यो छुट्का छुट्का अब यो अलिकति फास्ट बिटकोहरू नाच्नलाई बेग्लै मजा आउँछ कि। तर यति बेला हामीले टिपिकल ड्रेसमा देख्न पाएनौँ इन्टरभ्यू लिने बेला, चेन्ज अलि अलि अघि नै भन्नुभएको हो, ड्रेस म चेन्ज गर्दिनँ त्यही, अब अहिले चाहिँ घर जाने बेला भइसकेपछि अब आफ्नो हामी शोभायात्रा प्लस मिठो निदरीको कामना पनि गर्छौँ यो मध्यरात भइसकेको छ यति बेला। थ्याङ्क यू भेरी मच एन्ड गुड नाइट अल अफ यु, तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच। गायक तथा सर्जक टिकाराम चोपाईको लय शब्दमा गीत सो हजुरको भिडियो तयार हुन लागेको हो भने तिलक गन्धर्वको लयमा उत्तम शर्माको शब्द हिमालय हिउँ पर्यो माथि कैलासैको भिडियोको पनि छायाङ्कन एकै साथ भइरहेको हो।
भिडियो को छायांकन बासु बरालले गरिरहेका छन्। दुबई गीत में चर्चित गायिका टीका फुन र अर्जुन सुनामले नै आवाज दिएका छन्। सुटिङ काठमाडौँकै काखमा रहेको मनोरम गाउँ धर्मस्थलीमा भइरहेको छ। झ्याउरे गीत भन्ने बित्तिकै जोसिलो फुर्तिलो गीत भनेर पनि बुझ्ने गरिन्छ, जहाँ उठेर बसेर मजाले नाच्ने पनि गरिन्छ, जुन सुटिङको दृश्य देख्दै गर्दा हामी पनि रोमाञ्चित बनिरहेका थियौँ। हजुर, यो सुटिङ स्थलमा कुराकानी गर्ने क्रममा यति बेला नयाँ मोडल भन्नुपर्छ, ह्यान्डसम मोडल हुनुहुन्छ र डान्स पनि निकै खतरनाक गर्नु भएको छ यसपटक यो झ्याउरे गीतमा। दुवै हुनुहुन्छ, उत्तम शर्मा हुनुहुन्छ, सँगै आरती ढकाल हुनुहुन्छ दुवैजना। र संयोगको कुरा अब यो बडो गजबको कुरा पनि भन्नुपर्छ, दुवैजना बुढाबुढी पनि हुनुहुन्छ। स्वागत छ, रियल लाइफमा पनि बुढाबुढी हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त बिन्दास टिभी परिवारलाई, म पहिलोपटक बिन्दास टिभीमा आउने जुन अवसर पाएको छु, यसको लागि म बिन्दास टिभी परिवार र चिरञ्जीवी सापकोटा सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि स्वागत छ। हजुरलाई धेरै धेरै धन्यवाद। म पनि पहिलोचोटि नै भन्नुपर्छ होइन, निकै खुसी हुनुहुन्छ नि, किन यो बुढासँग सँगसँगै भिडियो खेल्न पाएर हो कि एकदम हो त्यस्तो पनि हुनसक्छ हो नि, यो अवसर सबैलाई मिल्दैन नि त। र धेरैजना अचम्म पनि पर्न सक्नुहुन्छ, हेर्दाखेरि भर्खर भर्खरको हुनुहुन्छ र दुवैजना सरकारी जागिरे पनि हुनुहुन्छ। उता सरकारी जागिरे अफिसको जागिर खाँदा खाँदै त्यो नपुगेर फेरि यता मोडलिङतिर पनि के भूत चढ्यो यो मध्यरातमा? वास्तवमा यो जुन भूत शब्दको प्रयोग गर्नुभएको छ हाम्रो चिरञ्जीवी सापकोटाले, वास्तवमा यो भूतै हो, वास्तवमा यो भूतै हो। अब संसारमा सबैभन्दा ठुलो सन्तुष्टि रहरमा हुँदो रहेछ। त्यो रहर जे छ, त्यो रहर पुरा भएन भने मान्छेलाई कहिले पनि सन्तुष्टि प्राप्त हुँदैन। र यो जुन सानैदेखि म आजभन्दा 12-15 वर्ष अगाडिदेखि अनवरत मेहनत कलाकारितामा गरेँ, म अलिकति भ्यालीभन्दा बाहिर काठमाडौँ उपत्यकाभन्दा बाहिर हुँदाखेरि मेरो प्रस्तुति मेरो कलाकारिता लोकलमय भयो, अब यसलाई राष्ट्रियमय गरौँ भनेर राष्ट्रियमय पनि एकदमै दाम्पत्यमय तरिकाले अगाडि बढ्न चाहिँ लागिरहेका छौँ। असाध्यै दुःख भएको छ, मेहनत भएको छ, अब म अझ बढी यो क्षेत्रमा अलि लागेको, तर उनलाई चाहिँ अलिकति नयाँ भएको हुँदा अलिकति गाह्रो भएको हो कि भन्ने मलाई चाहिँ एउटा भिडियोमा पार्वती राईसँगै देख्नु भएको छ, एउटा भिडियोमा आफ्नै अब जीवन सँगिनीसँगै देख्नु भएको छ। अन्य व्यक्तिलाई पनि त खेलाउन सकिन्थ्यो नि, किन पैसा बचाउनु खोज्नु भयो अर्को भिडियोमा? होइन, एउटामा पार्वती राई, एउटामा आफैलाई भन्ने चाहिँ मेरो मूल नाराका साथ। यो कस्तो चिज हो भन्दाखेरि इतिहास हो, उनी पनि अब कहिलेकाहीँ स्कुलमा पनि अब कलेजमा पनि अलिअलि टाका टुक्का नाच्ने, अहिले आफै पनि भन्दिनँ होइन, अनि अब पैसा पनि बच्ने, दुई चार पैसा भए पनि बस्ने, अनि त्यसमा पनि एउटा नयाँ काम हो खास त, विशेष गरी अब यो श्रीमान श्रीमती नाचेका छन् ओहो भनेर कतै दर्शकहरूले अलि धेरै भ्युज पनि हेरिदिनुहुन्छ भन्ने नै आश होइन, जे होस् यो एउटा रमाइलो संयोगको लागि गरेको। हजुरले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ भन्यो भने फेरि यति बेला त खास गरेर जाडो महसुस नै भएको छ, जाडो बाहेक मेरो चाहिँ फर्स्टचोटि नै भएर अलिकति दुःख पनि भयो, धेरै चाहिँ रमाइलो नै भयो होइन, धेरै आग्रजहरूसँग भेट्न पायो, यो धेरै कुराहरूको के भन्छ एक्सपिरियन्स लिनु भयो, सजिलो पनि भयो होला नि, अलि सजिलो पनि भयो नि त, आफ्नै मान्छे साथ भयो कि होइन, फेरि दोहोऱ्याउने मन लाग्यो कि अबदेखि फेरि नदोहोऱ्याएर अर्को नयाँ मोडल ल्याउने मन लागेको छ। अब यसो फेरि पनि चान्स मिल्यो भने फेरि आउन सकिन्छ। अब म पार्वती राईसँग नाच्ने, आफ्नो श्रीमतीलाई अर्को राईसँग नाच्न नदिँदाखेरि फेरि अब संविधान महिला हकका कुराहरू छन्, मबाट त स्वतन्त्रता छ, पनि सरकारी व्यक्ति पर्नु भयो, हजुर अब एकदमै ख्याल पुऱ्याउनु पर्ने, अब पेसाले सरकारी जागिर दिँदैन भयो पछाडि यस्ता कुराहरू। जस गीतको सुटिङ भइरहँदा कस्तो खालको के भएको छ, अब यो समग्रमा चाहिँ गीतको बारेमा के भन्नुहुन्छ? म धेरै वर्ष अगाडि मैले लेखेको गीत हो, यसमा एउटा मैले गरेको त्यो अगाडिको सर आवाजले बनमा चाहिँ हाम्रो तिलक गन्धर्वदाले सम्झाउन चाहन्छु, उहाँको लय सङ्कलन हो, पछि मैले शब्द परिवर्तन गरेर रेकर्ड गराएको थिएँ निकै लामो समय अगाडि, विशेष गरी सप्तरङ्गी मोडल आर्ट्स प्रोडक्सन भन्ने संस्थाले यो गीतको चाहिँ रेकर्ड गरेको थियो, सुर्खेतमा रहेको संस्था। अनि अब त्यस पछाडि यसलाई किन नगरौँ त भनेर अब मैले धेरै पछाडि अब यो गीतलाई मात्र किन मार्नु भन्ने हिसाबले अब यसको चाहिँ भिजुअल गराएँ। समस्याको कुरो के हुन्छ भन्दाखेरि म वास्तवमा डान्सर नै हो, म अब महोत्सव मेला पर्वदेखि लिएर तिज तिहार कतै बाँकी नराख्ने मान्छे, यो क्यामेरा अगाडि आइपुगे पछाडि यो हात पनि बाङ्गो खुट्टो पनि टेर्नु हुँदो रहेछ, अब एक दुईवटा अरू भिडियो पनि भएको थियो, अब यो झ्याउरे त झन् गाह्रो, अब जस टेणिएको खुट्टा अलिकति सोचिँदै छ, तर झन् झ्याउरे गीतमा गजबको खालको नाच पनि रहेछ हामीले देख्न पायौँ, अझ भिडियोमा झनै गजब देख्न पाइएला,
यिनले राम्रै नाचेछिन् मैले पनि ठिकै नाचेँ होला यिनले केही भन्छन् कि लास्टमा अनि आगामी दिनमा के छ अब अब कन्टिन्यू नै भनेर त अब जब पनि छ होइन उता दिनै सकेला भन्न सकिन्न तर अब आफ्नो इन्ट्रेस्टको कुरा हुँदा चाहिँ हल्का चाहिँ दिन्छ यिनले हल्का दिन्छन् अनि म चाहिँ पुऱ्याइदिन्छु समग्रमा पुरै नै भयो एकदमै यो मध्य रातको समयमा निकै जाडो छ निकै चिसो छ तातै भयो होला तपाईँलाई त छैन तपाईँले हामीलाई समय उपलब्ध गराउनु निकै मिठो कुराकानी गर्नुभयो धेरै धन्यवाद र भिडियो उत्कृष्ट बनाओस् नाच त उत्कृष्ट छँदैछ हामी शुभकामना दिन चाहन्छौँ धेरै धेरै धन्यवाद हाम्रा प्रिय दर्शकहरूलाई कोटी कोटी नमन छ लोक झ्याउरे लोक कला संस्कृतिलाई माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु धेरैभन्दा धेरै दर्शकहरूले यो भिडियोलाई यो इन्टरभ्यूको भिडियोलाई मात्र नभएर अरू म्युजिक भिडियोलाई चाहिँ सेयर गरिदिनु होला हेरिदिनु होला एकजनाले कम्ती पनि दुईजनालाई खबर गरिदिनु होला गीतका बारेमा धन्यवाद हजुर बडो गजबको कुरा दुबई सरकारी जागिरे दुबई एक अर्काका रिल होइन रियल जीवन साथी उत्तम शर्मा र आरती ढकालको यो उदाहरणीय नाच पनि प्रशंसनीय नै छ यता बिहानदेखि निरन्तर पटक्कै नथाकी 20-25 जनाको समूहलाई नै सँगै नचाइरहेका निर्देशक याम गुरुङ गीतको बारेमा के भन्छन् त र सँगसँगै यति बेला हामीसँग यस गीतका निर्देशक निकै वरिष्ठ निर्देशक पनि हुनुहुन्छ कलाकार हुनुहुन्छ याम गुरुङ दाई पनि हुनुहुन्छ स्वागत छ यहाँलाई थ्याङ्क यू भाइ कस्तो भइरहेछ अहिले यो मध्यरातमा पनि एकदमै खटन पटन गरेर सुटिङ गरिरहनु भएको छ यो जाडोको समय अति नै यो हावा पनि चिसो चलिरहेछ तर चिसोको पनि कुनै प्रभाव नगरिकन यसरी सबै साथीभाइहरू भाइ बहिनीहरू सबैले साथ दिइरहनु भएको छ तर मेहनत गर्नुभएको छ सबैजनाको मेहनत छ म एकदम खुसी छु धेरै गर्नु पर्नेछ यति नै मात्रै हुँदैन मेहनत धेरै गर्नुपर्नेछ तर पनि गीत एकदम राम्रो छ यो गीत चाहिँ विशेष गरी गीतको बारेमा भन्नुपर्दा यो गीत सुर्खेततिर विशेष गरी म सुर्खेतवासी भावनाले भेरी अञ्चलको विशेष गरी सुर्खेत जिल्लामा यो अति नै लोकप्रिय र यो लोकप्रिय गीत हो यो प्रसिद्ध गीत हो यो हामीहरू सानो बच्चा हुँदाखेरि पनि यो गीतहरू सुन्थ्यौँ हामी आफै नाच्थ्यौँ योलाई एकदम राम्रो तरिकाले यसलाई एउटा चाहिँ लयबद्ध तरिकाले र मिठो स्वरमा एउटा चाहिँ प्रस्तुत भएको छ गीत एकदम राम्रो बनेको छ गीत र हाम्रो टिकराम सरले यसलाई चाहिँ सङ्कलन गर्नुभएको छ उहाँको एउटा चाहिँ मिहिनेत गर्नुभएको छ टिका बहिनी अर्जुन सुनाम भाइले राम्रो गाउनु भएको छ यसमा लगानी गर्ने अब अलिकति मेहनत यो गीत अलिक अब लोप हुने क्रममा थियो गीत राम्रो थियो तर चाहिँ आर्थिक पाटोले भनौँ कुनै विविध कारणले गर्दाखेरि यसलाई चाहिँ ल्याउन सकेको थिएन तर उत्तम भाइले धेरै सहयोग गर्नुभएको छ यसमा मेहनत गर्नुभएको छ उहाँको आफ्नै पर्सनल एउटा चाहिँ लगानीमा भनौँ या चाहिँ मेहनतले यो अति नै राम्रो सुन्दर भएको छ यो आजको भिजुअल पनि अति मलाई जस जति हुनु पर्थ्यो त्यो छैन अझै मलाई त्यो अझै खड्किरहन्छ कि तर पनि सन्तुष्ट छु म एकदम खुसी छु आज जुन राम्रो भएको छ भिडियो एकदम राम्रो बनाएको छ यसलाई चाहिँ यो बन्नु पनि पर्छ यस्ता गीतहरू निस्किनु पनि पर्छ र बनाउनु पनि पर्छ सबैले यो कुराहरूलाई अलिकता ध्यानमा राखेर अलिकता सोच विचार गरेर राम्रो यस्ता लोप हुन थालेका गीतहरूलाई बाहिर मिडिया मार्फत भाइहरूले अब मिडियाको भाइहरू हुनुहुन्छ चिरञ्जीवी भाइहरू लगायत सबै साथीभाइहरू उहाँहरूले पनि यस्ता गीतहरूलाई खोजी बाहिर ल्याउनुपर्छ र अलिकति सबैलाई प्रोत्साहन पनि दिनुपर्छ यो म आफ्नो निर्देशकको हिसाबले पनि म आफै एज ए म डान्सर पनि हो म आफै म मोडलिङ पनि गर्छु प्लस निर्देशक पनि हो म म्युजिसियन पनि हो म बाजा पनि बजाउँछु सबै कुरा गर्ने भावनाले मैले सबै पाटोबाट मैले यसलाई मूल्याङ्कन हेर्नुपर्ने हुन्छ र गीत दुइटै गीत एउटा दुइटै गीत यति उत्कृष्ट भएको छ होइन यो मैले खोजेको जुन सोचेको थियो त्यो त्यति नबने पनि तर जो प्रयास चाहिँ एकदम राम्रो भएको छ यी उत्कृष्ट झ्याउरे गीतको दुवै भिडियोलाई बजारमा बिन्दास प्रोडक्सनले चाँडै नै सार्वजनिक गर्ने तयारी पनि गरेको छ केही दिनमै सार्वजनिक गर्ने तयारी गरिएको यो भिडियोलाई प्रवीण भट्टले सम्पादन गर्नेछन्
असाध्यै मनछुने शब्द अनि भाकाले सुसज्जित यी झ्याउरे गीतको भिडियो छायाङ्कन जसरी मेहनतका साथ भइरहेको छ, त्यसै गरी यसको सार्वजनिक भिडियो पनि उत्कृष्ट बनोस्। सो हजुर, अनि हिमालय हिउँ पर्यो दुबईले सफलता चुमोस्। बिन्दास टिभीको शुभकामना। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।